ध्यान साधनाबाट भगवानको प्राप्ति हुँदैन। भगवानको प्राप्ति ज्ञानको माध्यमबाट हुन्छ। योग साधनाको माध्यमबाट आत्माको दर्शन हुन्छ, ईश्वरको दर्शन हुन्छ, ब्रह्मको दर्शन हुन्छ। ज्ञानबाट तत्त्वज्ञानमा भगवानको प्राप्ति हुन्छ। र ज्ञानदाता तत्त्वज्ञानदाता सद्गुरु जसलाई भगवानको अवतार पनि भनिन्छ। भगवानको अवतारको परिचय पहचान के त? भगवानको अवतारले गरेको लीला कर्मबाट, उहाँको नरलीलाबाट उहाँको चिनारी परिचय पहचान हुँदैन। किन भन्दाखेरि हर युगमा भगवानको लीलामा भिन्नता हुन्छ, पृथकता हुन्छ, अन्तर हुन्छ। त्यसैले भगवानको अवतारको परिचय पहचान वेदले के भन्नु भन्दाखेरि ज्ञान हो। ज्ञान हुन्छ, भगवानसित ज्ञान हुन्छ, ज्ञानमा भगवान भेटिन्छ। जुन भगवानले के हुन्छ, के गर्छ भन्दाखेरि जुन भगवान भगवत अवतारले तपाईँ हामी मानव मनुष्य के भन्दाखेरि तपाईँ हामी यो सृष्टिको सर्वोत्तम कीर्ति, सर्वोत्तम प्राणी मानव मनुष्य हो। यो मनुष्यलाई सर्वोत्तम बनाउनको लागि त भगवानले के छ भन्दाखेरि त्यो ज्ञानलाई र भगवानको पनि मन्थन भयो। ज्ञानको पनि मन्थन हुँदाखेरि अनि तीनटा सूत्र अझै निक्लियो। यो मैले भनेको कुरा होइन है। यो कमलले, नेपालको कमल भाइ, विराटनगर निवासी कमलको कुरा होइन। यो वेद जुन सृष्टिको आदि ग्रन्थ छ ऋग्वेद, भगवान विष्णुजी, रामजी, कृष्णजीको ज्ञानबाट सत्यापित भएको वेद। यो वेदको तपाईहरुलाई म वेदको रहस्य, यो सद्ग्रन्थहरूको रहस्य बुझ्नुभएन। अन्त ज्ञान तत्त्वज्ञानलाई मन्थन भएपछि के निक्लियो भन्दाखेरि तपाईँ हामी मनुष्यलाई सर्वोत्तम बनाउनको लागि, मनुष्य सर्वोत्तम प्राणी हो, सर्वोत्तम कीर्ति हो। तर मनुष्यको स्थिति के छ भन्दाखेरि एकदम झरेको छ, गिरेको छ, पतन र पतित अवस्थामा मनुष्य पुगिसकेको छ। मनुष्यलाई ईश्वर परमेश्वरको जानकारी छैन, ज्ञान भन्ने के हो थाहा छैन, शिक्षामा फसेको छ, उल्झिएको छ, संसारको जड विषय वस्तुमा उल्झिएर फसेको छ। परमेश्वर के हो, ईश्वर के हो, यो बिर्सियो। यसले बिर्सियो, विस्मृत भयो। अज्ञानता, माया, दुस्तर मायाको प्रभावले गर्दा यो जड संसारमा आएर फसेको हुनाले यो जीवले, यो मनुष्यले, यो शरीरधारी जीवले के गर्यो भन्दाखेरि ईश्वर परमेश्वरलाई बिर्सियो। यो एक समय सम्पूर्ण सृष्टि सहित सम्पूर्ण जीवात्मा, जड वर्ग, चेतन वर्ग परमात्मामा नै थियो। परमात्माबाट नै पृथक भएको हो। यो शरीरमा रहनेवाला जीव पहिला आत्मा रूपमा थियो परमात्माको क्षेत्रमा। त्यहाँबाट के हो भन्दाखेरि मायाको कर्म र भोगको सिद्धान्तमा त्यहाँबाट अलग भएर आत्मज्योति मायाको क्षेत्रमा आएर खसेर झरेर जीव भयो। अनि जीव यो शरीरमा आएपछि शरीरमय भयो। म शरीर हो। म भनेको को भन्दाखेरि म शरीर हो, म कमल हो, उमेश हो, दिनेश हो, म फला हो, अनि मेरो घर यो हो, अनि मेरो गाउँ यो हो, मेरो देश यो। यति नै जानकारी छ। वास्तवमा जो हुनुपर्ने जानकारी, मूलमा तपाईँ जे हुनुहुन्थ्यो त्यसको जानकारी छैन। बुझ्नु हुँदैन? तपाईँ को हो, कहाँबाट आउनुभयो, कसरी तपाईँ खस्नुभयो, कसरी तपाईँ झर्नुभयो, कसरी तपाईँको पतन भयो, यो थाहा छैन। तपाईँ यो संसारको होइन, तपाईँ शरीर होइन, तपाईँ जीव पनि होइन। तपाईँ त आत्मा हुनुहुन्थ्यो, परमात्माको उहाँ हुनुहुन्थ्यो, परमात्माको नै हुनुहुन्थ्यो। तर यो मायाको खेलले गर्दा तपाईँलाई झारेर पतन बनाएर यो संसारमय, वस्तुमय, विषयमय, कामिनी काञ्चनमय भएर तपाईँ खस्नुभयो।
त्यसैले के भन्छ भन्दाखेरि महापुरुषहरूले उठ्नुस् तपाईँ, जसलाई के भन्छ उत्तिष्ठत। तपाईँहरूले महापुरुष सत्पुरुषको महावाक्य सुन्नु भएको छ कि छैन? दाल भात तरकारी अचारैबाट फुर्सद छैन, छोराछोरीलाई पढाउनु लेखाउनुबाटै फुर्सद छैन, अलिकति फुर्सद भयो भने पशुपति जाने, रुद्रीको पुराण लगाउने, सत्यनारायणको कथा सुन्ने, अनि कोही मर्दाखेरि गरुड पुराणको सुन्ने। अनि त्यो पनि त्यस्तै बाहुन बाजेहरूले सुनाउँछन् जसलाई धर्म के हो, ज्ञान के हो, जीव के हो, आत्मा के हो, परमात्मा के हो जानकारी नै छैन। यस्तो अज्ञानताको अवस्थामा तपाईँको स्थिति झरिसकेको छ, एकदम पतन अन्तिम अवस्थामा। अब यो नराम्रो मान्ने विषय होइन, यो सत्य हो, यो परम सत्य हो। अब हामी खसेका छौँ, झरेका छौँ मायामा, यो संसारको दलदलमा आएर हामीले उठ्नु पर्यो नि त। उठ्नु पर्यो कि परेन? परमात्माले कृपा गरेर, असीम दया र कृपा गरेर तपाईँलाई हामीलाई मनुष्यको शरीर दिनुभएको छ। यो किन दिनुभयो भन्दाखेरि त्यो जीवलाई खसेर झरेर पतनमा गएको जीवलाई उठाउनको लागि परमात्माले तपाईँलाई मनुष्य शरीर दिनुभयो। मैले के भने यहाँबाट भन्दाखेरि उत्तिष्ठत। उत्तिष्ठत भनेको उठ्नुस्। तपाईँ झर्नु भएको छ, खस्नुभयो, पतनमा तपाईँ पुगिसक्नुभयो, उठ्नु न तपाईँ उत्तिष्ठत। यसैलाई वेदले के भन्नु भन्दाखेरि असत्तोमा सद्गमय भनौँ श्री सद्गुरुदेवजी महाराजको। ध्यानले सुन्नुहोस् है, एकदम ध्यानले सुन्नुहोस् है। यो मैले आफ्नो कुरा भनेको होइन, यो भगवानबाट जानेर पाएको कुरा। यो प्रमाणित छ, यसको व्यवहार छ, एक्सपेरिमेन्टल छ। यो थ्योरी मात्रै होइन, प्र्याक्टिकल र एक्सपेरिमेन्टल छ। यसैलाई के भन्दाखेरि असदोमा सद्गमय। ज्ञान जब मन्थन भयो, ज्ञान मन्थन भएपछि के निक्ल्यो भन्दाखेरि पहिलो सूत्र के निक्ल्यो भन्दाखेरि तपाईँलाई असत्य होइन। हे मानव, हे मनुष्य, तिमी यो सृष्टिका सर्वोत्तम प्राणी हौ, बुद्धिमान प्राणी हौ, विवेकशील प्राणी हौ, भगवानको सर्वोच्च कीर्ति हौ तिमी। त्यसैले तिमी मानवले, तिमी मनुष्यले असत्यतिर होइन सत्यतिर हिँड्नुपर्छ। असदो भनेको असत्य, मा भनेको होइन, सद्गमय भनेको सत्यतिर। के भयो त्यसको अर्थ? असत्य होइन सत्यतिर। बुझ्नु हुँदैन? त बुझिहालिन्छ। असदु मा भनेको के हो? हिन्दीमा मा भनेको आमा भनिन्छ। यो संसारको सबैभन्दा प्रिय नाता आमा, तर संस्कृत भाषामा मा भनेको होइन, मा नै होइन अरे। ल हेर्नु है त, आमा नै होइन अरे, आमा नै छैन अरे। आमा छैन भने संसारै छैन। त्यसैले आध्यात्मिक महात्माहरूले के गरे भन्दाखेरि जगत मिथ्या। यो वाक्य मेरो हो। यो आध्यात्मिक महापुरुषहरूले के उत्तिष्ठत, संसार झुटो छ, मिथ्या छ, जगत मिथ्या। त्यसैले उत्तिष्ठत, उठ तिमी, झुटो संसारबाट उठ तिमी। अब यो सुन्दाखेरि तपाईँहरू यो नमान्नु होला कि हाम्रो निन्दा गरिरहेको छ, हाम्रो अपमान भइरहेको छ। सबै महापुरुष सत्पुरुषहरूको यही महावाक्य छ। वेदले पनि यही भन्यो, भगवानले पनि यही उपलब्धि दिनुभयो। भगवानको तत्त्व ज्ञानको पनि मन्थन हुँदाखेरि यही सूत्र निक्ल्यो। असत्य होइन सत्यतिर हिँड्नुपर्छ। असत्य भनेको के त? झुट भनेको के त? तपाईँलाई थाहा छैन? कति सिधा सादा भोला भाला तपाईँ भर्मिनु भएको छ, भट्किनु भएको छ। तपाईँको धन र धर्म भावको शोषण भएको छ। झुटो भनेको के त? यो झुटो बोल्नु मात्रै झुटो होइन, सत्य नै बोल्नुपर्छ। जो जस्तो छ त्यसलाई त्यस्तै नै बोल्नुपर्छ, जसलाई सत्यम वद भनिन्छ। बुझ्नुभयो? तौलियालाई तौलियै भन्ने हो, तौलियालाई मोजा भन्ने होइन। बुझ्नु हुँदैन? तपाईँले जति गर्नुहुन्छ त्यति नै तपाईँले बोल्नुपर्छ। तपाईँले बोलेको पुरा गर्नुपर्छ। तपाईँले झुटो बोल्नु हुँदैन।
यसलाई के छ भन्दाखेरि यो पनि शिक्षाको मूल थियो, सत्यम वद। यसलाई पनि सत्यम वद पनि यो शिक्षाबाट निकालिएको छ। भनौँ श्री सद्गुरुदेवजी महाराजको आज मनुष्यको पतन किन हो भन्दाखेरि एकदम गर्तमा गएर यो शिक्षा पढेर नि, यो शिक्षा पढेर नै मान्छेको पतन भयो। नैतिक पतन, आध्यात्मिक पतन र तपाईलाई के छ भने धार्मिक पतन भएको कारण यो शिक्षाको निजातले गर्दा हो। भनौँ श्री सद्गुरुदेवजी महाराज सुतिराख्नु भएको छ पन्थीजी, किन यस्तो यस्तो म्याटरमा पनि निन्द्रा आइरहेको छ तपाईँहरूलाई? तपाईँहरूले रुचिले सुन्नु भएन भने मलाई पनि भन्न रुचि आउँदैन। यो पढेको रटेको होइन, घोकेको कुरा होइन, यो एक्सपेरिमेन्टल, यो व्यवहार धर्म र मोक्षमा हिँड्दाखेरि हिँड्दा 27 वर्ष हिँड्दाखेरि यो अनुभव भयो, यो बोध भयो। बुझ्नुभयो? त्यसैले अनुभव र बोधको कुरा हो, कुनै कथावाचकले यो सुनाउँदैन। असत्य भनेको के? एउटा झुट र एउटा असत्य त तपाईँलाई थाहा छ। बाबु झुटो चाहिँ बोल्नु हुँदैन है, बिहानलाई बेलुका भन्नु हुँदैन, तपाईँलाई आज बिहिबारलाई शनिबार भन्नु हुँदैन, यो पनि झुटै। सत्यवत सत्य बोल्नुपर्छ। यो त तपाईँलाई थाहा छ। अर्को के त? अर्को सत्य के त? जसलाई वेदले भनौँ असत्य होइन, सत्यतिर तिमी हिँड। अर्को झुट के त? अर्को झुट के भन्दाखेरि म शरीर, म भनेको यो शरीर र मेरो भनेको यो घर, यो परिवार, यो आमा, यो बुवा, यो छोरा, यो छोरी, यो पति, यो पत्नी, यो सम्बन्धी, यो सम्पर्की। अब देवकोटाजी सुतिराख्नु भएको छ। भनौँ श्री सद्गुरुदेवजी महाराजको देवकोटाजी यत्रो वर्षमा सत्संग जो न कथा